प्रत्येक एउटा साझा फुलबारीको आफ्नो आफ्नो सुभाष छ, त्यसलाई कसले पनि बिर्सिएको छैन। इङ्ग्लिसमा कुरा गर्दाखेरि हजुरआमासँग कुरा मिल्ने थिएन भने अहिले भाषाको कारणले गर्दा हजुरमा सन्चै हुँदाखेरि भन्दाखेरि पनि एउटा हजुरमा ओहो मैले मेरो नातिनीसँग फेरि कुरा गर्न पाएँ भने त्यो एक किसिमको कनेक्सन पनि चार चौथो पुस्ता यो सारङ्गी लिएर अगाडि बढिरहेको छु। एउटा सानो लाइटले हजारवटा लाइट बोलेपछि त्यो कोठा त्यति उज्यालो हुन्छ। म आफै एक्लै धेरै रुएँ र सारङ्गीसँगको मेरो सधैँ भालाको सोधि हुन्थ्यो, म सधैँ सोध्थेँ। कुनै पनि एउटा मनदेखि गरेको सङ्गीतले चाहिँ कसैको मन दुखाउन सक्दैन। दशमिन स्वागत छ सूत्र टक्समा। आज हामीले कार्यक्रममा वरिष्ठ सारङ्गी वादक श्याम नेपालीलाई निम्त्याएका छौँ। उहाँले नेपाली सारङ्गीलाई नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत परिचित गराइसक्नु भएको छ। जीवनको लगभग 3 दशकको यात्रा सारङ्गी वादनमा बिताइसक्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। सारङ्गी बजाएरै 3 दशक जीवनको 3 दशक पार गरिसक्नुभयो हजुर, अनुभव कस्तो भयो? यो उकाली ओह्राली जुन सारङ्गी लिएर मैले जुन गरेको छु त्यो एकदमै इन्ट्रेस्टिङ भएको छ। किन भन्दाखेरि यो जुन स्कुलिङदेखि लिएर अब बच्चाहरूलाई कसरी हुन्छ एउटा नेपाली सङ्गीतमा पनि सिकाउने र आफू पनि नयाँ नयाँ नौलो कुराहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्दै अगाडि बढिरहेको छु, एकदमै इन्ट्रेस्टिङ छ यो कुराहरू। एउटा त आफ्नो मौलिक बाजा र संसारसँगको एउटा जुन भाषा छ साङ्गीतिक भाषा अनि त्यो चाहिँ एकदमै मेरो विचारमा युनिक छ। त्यो चाहिँ सबैलाई बुझाउन सक्ने कुनै पनि भाषा मैले बोलिरहनु नपर्ने र सारङ्गीबाट नै मैले धेरै भाषाहरू बोल्छु जस्तो लाग्थेँ भएको कारणले गर्दा एकदम इन्ट्रेस्टिङ छ यो पार्ट चाहिँ। जस्तो लगभग जीवनको 3 दशकको यात्रा तपाईँले सारङ्गी बजाइरहँदाखेरि सारङ्गीलाई कसरी बुझ्नुभयो यहाँले? मैले चाहिँ सारङ्गीलाई आफ्नो आत्मा जस्तो लाग्छ होइन। सारङ्गी भनेको एउटा बाजा चाहिँ आफ्नो मौलिक बोकेको र एकदम युनिक बाजा छ। त्यसलाई चिन्नलाई चाहिँ अब कति मान्छेहरूले कोसिस गरे गरेनन् तर मेरो चाहिँ एउटा फ्यामिली नै यसलाई आजीवन दिनुभएको उहाँहरूले, उहाँको कारणले आज म जे छु उहाँहरूकै कारणले छु र मलाई जहाँसम्म लाग्छ सारङ्गी भनेको जुन बाजा छ एकदमै ब्युटिफुल होइन। यो चाहिँ अब भायोलिनलाई चाहिँ सबै मान्छेले चाहिँ मेलोडी क्विन भन्छन् तर मेरो विचारमा सारङ्गीलाई भन्नुपर्छ जस्तो लाग्छ किनभने त्यसको आवाज त्यसको जुन एउटा त्यसको धुनहरू छन् तिनले चाहिँ प्रत्येकको आत्मालाई छुन सक्छ भन्ने चाहिँ दुविधा चाहिँ छैन जस्तो लाग्छ। त्यही कारणले सारङ्गी एउटा त युनिक अनि अर्को कुरा मौलिकता र अर्को त्यसमा चाहिँ धेरै कुराहरू गर्न सकिने अहिले मैले पहिले नि भने जस्तै एक्सपेरिमेन्टहरू गर्न सकिने र अहिले वर्ल्डमा धेरै व्यक्तिहरूले यसलाई चाहिँ इन्ट्रेस्टिङली हेरेका छन् र यो बाजा चाहिँ पहिला पहिला जुन बेला भनौँ न मिडियाहरू थिएनन् जुन बेलामा रेडियो जुन बेलामा त्यस्तो कुनै पनि भनौँ मिडिया ऊ थिएन होइन त्यो मोमेन्टमा चाहिँ स्पेसल्ली गन्धर्व दाजुहरू चाहिँ उहाँहरूले चाहिँ यो बाजालाई लिएर गाउँ ठाउँमा गएर त्यहाँको जीवनीबारे त्यहाँको घटनाबारे र त्यहाँको पिङ्गुल र कथा सबै व्यथाहरू म्युजिकल वेबाट चाहिँ उहाँहरूले प्रस्तुत गर्नुहुन्थ्यो र मान्छेले यो ठाउँमा के भइरहेछ त्यो ठाउँमा के भइरहेछ र यसले के गरेछ उसले के गरेको छ भन्ने किसिमको समाचार प्राप्त चाहिँ त्यही सारङ्गीबाट पाउने गर्थे। एज अ म्यासेन्जर चाहिँ एज अ म्यासेन्जर एक्ज्याक्टली गर्थ्यो भने अनि त्यसपछि अब अहिलेको मोडर्न अब सबै हामीले हेर्न सक्छौँ वर्ल्डमा विभिन्न किसिमको थेरापीहरू भएको छ। मैले जापानमा 2011 2010 त्यसपछि 90
98 विभिन्न ठाउँमा हामी जापानदेखि लिएर अरू कन्ट्रीहरूमा पनि गएर नेपाली म्युजिकबाट कसरी थेरापी गर्न सकिन्छ, जापानमा थुप्रै बिरामीहरूलाई हामीले थेरापी गऱ्यौँ नेपाली सङ्गीतबाट. सो मलाई जहाँसम्म लाग्छ अघि भने जस्तै यसले सिर्फ समाचारलाई मात्रै नभइकन एउटा मानव जीवनमा पनि एक किसिमको थेरापी गरेर सन्चो बनाउन सक्छ, स्ट्रेसलेस बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यसबाट पनि ज्ञान प्राप्त भएको छ एक हिसाबले. अनि मलाई जहाँसम्म लाग्छ यसको चाहिँ एउटा मौलिकता सँगसँगै यसको थेरापी पनि गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ विश्वस्त छु म गर्न सकिन्छ भन्ने कुरामा. जस्तो सारङ्गी अनि गन्धर्व जुन एउटा मान्छेको बुझाइ के छ भने अलिकति गाउँले परिवेशमा मात्र चाहिँ कतिपय अवस्थामा सारङ्गी सीमित थियो, गन्धर्वले चाहिँ एउटा घटना चाहिँ अर्को ठाउँमा गएर सुनाउने वा त्यो गाउँको घटना अर्को गाउँमा गएर सुनाउने गरिरहँदाखेरि पछिल्लो समय यहाँले आएर नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म पनि सारङ्गीलाई पुर्याइसक्नु भएको छ. नेपालमा छोडेर अन्तर्राष्ट्रिय स्तरमा सारङ्गीको अवस्था कस्तो छ? एकदम स्पेसल र राम्रो ठाउँ ओगटेको छ होइन. किन भन्दाखेरि एउटा त अहिले मैले भने जस्तै एउटा युनिक बाजा भयो, अर्को कुरा कस्तो छ भने कुनै पनि ठाउँमा जस्तै ल्याए हाम्रो नेपालमा ज्याज फ्युजन कन्ट्री होइन सब किसिमको म्युजिकलाई चाहिँ त्यसलाई चाहिँ नयाँ भएर नै सुन्न थालेको छ. त्यस्तै गरेर सारङ्गी पनि बाहिर देशको लागि नयाँ बाजा छ र उहाँले धेरै इन्ट्रेस्टिङको साथ त्यसलाई लिन चाहनुहुन्छ, धेरै इन्ट्रेस्टिङको साथ हाम्रो पर्यटत्व भनौँ न एउटा पुरानो हामी कहाँबाट आएका थियौँ भन्ने किसिमको अथवा भायोलिन कहाँबाट बनेको होला अरू इन्स्ट्रुमेन्ट कहाँबाट बनेको त्यो क्युरियोसिटी उहाँहरूलाई छ. र म चाहिँ के भन्छु बेसिकली यी बाजा नै थिए जसले चाहिँ सबै वर्ल्डलाई चाहिँ आकर्षित र इन्टलेक्चुअल्ली डेभलप गराउनेमा चाहिँ यिनीहरूको धेरै ठुलो हात छ भन्छु म. त्यही कारणले मेरो विचारमा चाहिँ कुनै पनि त्यस्तो खालको कम्प्रोमाइजहरू गर्नु पर्दैन, गरेका छैनौँ होइन. र सँगसँगै त्यसबाट पनि अरू नयाँ किसिमको ज्ञान नयाँ किसिमको त्यहीँ त्यो एक्सचेन्जहरू वर्ल्ड वाइज पहिलादेखि नै थियो अनि अहिले पनि भइरहेको छ. जस्तै म आएर मैले अलिअलि ब्लुजलाई सारङ्गीबाट बजाएँ भने मान्छे ओहो एउटा नयाँ तरिका नयाँ परिवेश भयो भन्ने थाहन्छन्. त्यही कारणले अहिले वर्ल्डलाई चाहिँ यदि हामीले सबै देशको झन्डालाई निकालिदिने हो भने हामी पृथ्वीको मान्छे होइन. यसमा हामीले जहिले पनि म्युजिकले कहिले पनि एउटा कुनै पनि बााउन्ड्रीलाई चाहिँ म यो बााउन्ड्रीको त्यो बााउन्ड्रीको भन्दैन, मेरो भित्रमा बााउन्ड्रीलेस छ. त्यही कारण युनिभर्सल्ली एउटा भाषा चाहिँ हामीले थ्रु म्युजिकले गरिरहेको छ. त्यही कारणले गर्दाखेरि बाहिरको मान्छेको सोचाइ सारङ्गीप्रति एकदम पोजिटिभ छ र उहाँहरू सिक्न चाहनुहुन्छ र अलिअलि जापानमा तपाईँले धेरै सारङ्गी बजाउन देख्न सक्नुहुन्छ. अनि त्यसपछि थुप्रै अरू जस्तै डेनमार्कमा मेरो स्टुडेन्टहरू हुनुहुन्छ, त्यस्तै गरेर अहिले अमेरिकामा बोस्टनमा अहिले लगभग 10-15 सारङ्गी बजाउनलाई चाहिँ एकदम तलिन छन् होइन, एकदम बजारहरूमा. त्यही कारण मेरो विचारमा के छ भने जबसम्म हाम्रो आफ्नो रुट्स हाम्रो आफ्नो जुन चाहिँ जराको बारेमा हामीले केयर गर्दैनौँ तबसम्म हाम्रो आफ्नोपन हामी को हौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ. अब हालाकि मैले अहिले भर्खरै उता बोस्टनबाट आएँ, आउनु अगाडि एउटा ठुलो प्रोग्रामहरू आयोजना भएको थियो लगभग 7-900 प्रत्येक नेपालीहरू आएर यो तमु समाजले एउटा स्पेसल प्रोग्राम अर्गनाइजर गर्नुभएको थियो. त्यसमा हुड्के डान्स हाम्रो लोक हाम्रो झ्याउरे त्यसपछि आएर विभिन्न किसिमको डान्स लाई लिएर उहाँहरूले यसरी प्रेजेन्टेसन गरिदिनु भयो कि म एकछिनमा स्तब्ध भएँ र एकछिनमा मेरो आँखामा आँसु आयो र मैले भने ओहो म जुन जन्मेको देश छ होइन जुन मातृभूमिमा मैले जन्मेँ हामीसँगको जुन एउटा कल्चरली यो जुन एउटा वास यो एकदमै गहिरोलाई कहिले चिन्ने र हामी एकदमै कता धेरै पिछडिएको छौँ जस्तो फिल हुन्थ्यो क्या. किन त्यहाँदेखि र त्यो जुन भावना छ मैले एक्सप्रेस पनि अब अलिकति गाह्रो भएछ किनभने यस्तो स्पेसल प्रोग्रामहरू भयो होइन. त्यही कारणले अब बाहिर चाहिँ मैले अझै नेपालीपनलाई माया गर्नुपर्छ. प्रत्येक प्रोग्राममा दौरा सुरुवाल टोपी लगाएर आउनुहुन्छन् सबै नेपालीहरू र आफ्नो प्रत्येक जाति प्रत्येक एउटा साझा फुलबारीको आफ्नो आफ्नो सुभाष छ, त्यसलाई कसले पनि बिर्सिएको छैनन् होइन. सबैजना कोही चाहिँ तमुहरूको त्यो पुरानो बक्खुहरू लगाएरदेखि लिएर सबै आउनुहुन्छ.
कता कता मलाई चाहिँ कस्तो लाग्छ भने ओहो हामीसँग भएको त्यो कल्चरली जुन चाहिँ मलाई भने जस्तो साझा फुलबारी छ नि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ एकदमै हामीले जोगाउनुपर्छ त्यो जोगायो भने मात्रै अब आउने नयाँ जेनेरेसनलाई नयाँ कुराहरू चाहिँ नयाँ ढङ्गले हामीले प्रस्तुत गर्नुपर्छ त्यही सारङ्गी हो हिजो बज्ने सारङ्गी आज मेटल सारङ्गी मेटल स्ट्रिङ राखेर त्यसलाई अलि परिमार्जन गरेर त्यसको बनावटदेखि लिएर त्यसलाई कसरी राम्रोसँग बोक्ने त्यसलाई कसरी एउटा चाहिँ वर्ल्ड वाइड स्ट्यान्डर्ड साइज बनाउने अब आउने जेनेरेसनलाई कसरी हामीले आकर्षित गर्न सक्छौँ यसमा के आफ्नो मातृत्व अथवा आफ्नो बाजुलाई नबिर्सुन् भन्ने कुरामा चाहिँ म धेरै सोध्थेँ धेरै कुराहरूमा म जहिले पनि सोचिबस्थेँ र आज म एकदम सक्सेसफुल भएको फिल हुन्छ किनभने अब प्रत्येक कुनै पनि यस्तो व्यक्ति छैनन् जसलाई सारङ्गी मन नपर्ने र त्यस्तो अहिले कुनै पनि त्यस्तो ब्यारियर छैन कि तिमीले बजाउनुहुन्छ तिमीले बजाउनुहुन्न भन्ने कुरा एकदम ओपन भएको छ सबैजना यसलाई चाहिँ माया गर्नु भइरहेछ यस्तै गरेर नेपालको हरेक ट्रेडिसन बाजालाई हामीले प्रिजर्भेसन गर्ने र अब आउने जेनेरेसनलाई हस्तान्तरण गर्ने हो भने यसले अब आउने दिनहरूमा चाहिँ धेरै नै नयाँ कुराहरू गर्न सकिने र यसको बारेमा हामीले पिएचडी गर्न सक्ने यसको बारेमा हामीले धेरै स्टडी पनि गर्न सक्छौँ भन्ने कुरा किनभने त्यसको इम्पोर्टेन्सहरू हेर्नुहोस् न हाम्रो जन्मदेखि मरणसम्मको लागि बस्छन् बाजाहरू भनेपछि सँगसँगै त्यसमा राम्रो पार्टहरू के छ भन्दाखेरि मेथोलोजिकल्ली पनि हेर्ने हो भन्दाखेरि पुरानो त्यो मोमेन्ट स्वस्थानीदेखि नै भन्नुपर्छ मेरो विचारमा पढ्दाखेरि गन्धर्वसँग चाहिँ इन्द्रले पनि इन्द्रले सरी हाम्रो अर्जुनले पनि एउटा सङ्गीतको चाहिँ विद्या भएर मात्रै उहाँ चाहिँ के अरे वारमा जानुभएको थियो अथवा लडाइँमा जानुभएको थियो भन्ने कुरा सुनेको छु भने त्यसको गाथाहरू त्यसको मेथोलोजिकल इम्पोर्टेन्सहरूलाई सबै कुरालाई हेर्ने हो भने चाहिँ हामी साँच्चीकै एकदमै रिच छौँ र मेरो सदैव एउटा चाहिँ मनमा लागिरहेको कुरा के छ भने यो आफ्नोपनलाई मातृत्वलाई बचाउनलाई चाहिँ हामी सबैजना लाग्यौँ भने चाहिँ सारङ्गीको चाहिँ मार्केटिङदेखिले संसारभरि नै एकदम राम्रो हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ जस्तो यहाँले तमु समाजको कार्यक्रमको कुरा गरिरहँदाखेरि नि जस्तो नेपालीहरूको उपस्थिति वैदेशिक कार्यक्रममा जति हुन्छ नि त्यति नेपालमा नपाउनु भएको वा राष्ट्रिय सङ्गीतप्रतिको माया जब हामी देश छोडेर जान्छौँ त्यसपछि बढी पाउनु भएको त्यो मैले भन्नाले अब कस्तो भने आफ्नो देशमा अब प्रत्येक घर घरमा सङ्गीत छ यो हामी कसैले यसलाई नकार्न पनि सक्दैनौँ किनभने सायद हामी धेरै कुरा सधैँ देखिरहेको कारणले त्यसको इम्पोर्टेन्स नभएको पनि हुनसक्छ होइन तर मलाई चाहिँ के लाग्छ जब प्रत्येक नेपाली आफ्नो देश बाहिर गएर बस्नुहुन्छ तब एक किसिमको साँच्चै अघि भन्नुभयो जस्तै हजुरले यसलाई चाहिँ माया त्यसको चाहिँ एउटा रेस्पेक्ट चाहिँ छुट्टै हुन्छ मैले देखेँ र अनि त्यही कारणले हो उहाँहरूले अझै त्यसप्रति चाहिँ धेरै एउटा यसलाई चाहिँ प्रिजर्भेसन गर्नुपर्छ बचाउनुपर्छ अबको आउने नयाँ जेनेरेसनलाई सिकाउनुपर्छ एउटा बिचमा ग्याप पनि छ कस्तो भने यहाँबाट गएर विदेशमा बस्नुहुन्छ त्यही साना छोराछोरीहरू छुर्किन्छन् बढ्छन् होइन त्यसपछि आफ्नो भाषा बिर्सिन्छन् त्यो भाषाको लागि चाहिँ अब जस्तै अहिले तमु समाज हाम्रो हिमालयन हेरिटेज म अहिले उता हिमालयन हेरिटेज भनेर एउटा संस्था छ स्कुल छ जहाँ चाहिँ हामीले नेपाली मादल सारङ्गी डान्स भोकल क्लासहरू सिकाउँछौँ हामी त्यसमा लगभग हामीसँग अराउन्ड 65-70 स्टुडेन्टहरू हुनुहुन्छ त्यसमा मेरो एकदमै मिल्ने साथीहरू हुनुहुन्छ जसले चाहिँ पहिलादेखि नै नेपाली संस्कारलाई कसरी बचाउनु पर्छ भन्ने मा लागिरहनु भएको छ जस्तै त्यसमा विशेष गरेर मलाई भन्नुपर्दा मेरो एकदम मिल्ने साथी रञ्जन बुढा थोकी उहाँ चाहिँ अहिले उताको पुलिस पनि हुनुहुन्छ एउटा गौरवको कुरा र त्यो सँगसँगै हामीसँग अर्को रञ्जित कोइरालाजी हुनुहुन्छ दिवेश श्रेष्ठजी हुनुहुन्छ नन्दु शङ्करजी हुनुहुन्छ अनि सुरेश वाग्लेजी हुनुहुन्छ अनि हामी सबैजना त्यसमा यस्तरी लागेको छौँ कि नेपाली संस्कार सङ्गीतलाई चाहिँ कसरी प्रिजर्भेसन गर्ने कसरी चाहिँ अन्तर्राष्ट्रिय बनाउने कसरी अब आउने साना साना नानीहरूलाई चाहिँ हस्तान्तरण गर्ने होइन त्यो सँगसँगै उहाँहरूले त्यो भाषा क्लास राख्नुभएको छ जहाँ हिजो हजुरआमासँग कुरा गर्नलाई इङ्ग्लिसमा कुरा गर्दाखेरि हजुरआमासँग कुरा मिल्ने थिएन भने अहिले भाषाको कारणले गर्दा हजुरमा सन्चै हुँदाखेरि भन्दाखेरि पनि एउटा हजुरमा ओहो मैले मेरो नातिनीसँग फेरि कुरा गर्न पाएँ भने त्यो एक किसिमको कनेक्सन पनि भयो र सँगसँगै हामीले जुन सङ्गीतहरू सिकाउने भनेर हामीले त्यो बाजाहरू हस्तान्तरण गरेछौँ उनीहरूले
कहिले पनि त्यो सारङ्गीलाई त्यतिसँग दिएको थिएनन् होला इम्पोर्टेन्सले, अहिले लिन थालेका छन्। भनेपछि परिवर्तन त्यहाँनिर पनि आयो कल्चरली, होइन, रेस्पेक्ट भयो। अनि त्यसपछि त्यसलाई दिने कसरी हो, त्यो चाहिँ अब आउने हामी जेनेरेसनले सिक्नुपर्ने कुराहरू हो। र यसलाई प्रिजर्भेसन नहुने हो भने त दिनु पनि खान सकिन्थ्यो र, होइन, त्यही कारण यो इम्पोर्टेन्ट पार्ट हो। जस्तै हजुरहरूले यो मीडिया थ्रु यसरी चाहिँ वर्ल्ड वाइज, होइन, मैले आज दुई शब्दहरू मेरो कोठामा बसेर मात्रै गर्ने नभइकन तपाईँ सामु आएर, होइन, यो प्रोजेक्टलाई लिएर प्रत्येक हरेक संसारको कुना कुनाबाट मलाई हेर्न सक्नुहुन्छ र मैले भनेको कुराहरूलाई मनन गर्न सक्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। यो नै राइट मोमेन्ट हो जुन चाहिँ अघि मिडियाको कुरा, सारङ्गीको कुराहरू भयो, यसरी नै हामी अगाडि बढिरहेछौँ। र मलाई जहाँसम्म लाग्छ, म हृदयदेखि धेरै आभारी छु हजुरहरूप्रति कि यो सूत्र जुन चाहिँ तपाईँहरूले साँच्चीकै यो प्रत्येक नेपालीहरूले बुझ्नुपर्ने, सुन्नुपर्ने र हेर्नुपर्ने हाम्रो धरातल, मातृत्व र संस्कार र संस्कृति कसरी चाहिँ यसलाई प्रिजर्भेसन गर्ने भन्ने कुराहरू गर्नुभएको छ। म तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मलाई पनि यहाँसम्म राखेर, होइन, राखिदिनु भयो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। थ्याङ्क यू सो मच त्यसको लागि चाहिँ। हामी पनि निकै आभारी छौँ, यहाँ निकै व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद पनि आज छोटो समय भन्यो छुट्याएर आउनु भएको छ। अब यहाँको व्यक्तिगत कुरा गर्दाखेरि, जब यहाँ व्यावसायिक रूपमा चाहिँ सारङ्गी बजाउन थाल्नुभयो नि, यहाँलाई फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकै थियो, सहजता वा चाहिँ असजिलो कस्तो भयो त्यो पार्ट चाहिँ? भनौँ न, म एकदमै लकी थिएँ। म चार चौथो पुस्ता यो सारङ्गी लिएर अगाडि बढिरहेको छु, होइन। त्यसमा चाहिँ मलाई चाहिँ के खुसी लाग्छ भने, मैले मेरो आफ्नो फ्यामिलीबाट धेरै सपोर्ट पाएँ र एउटा म्युजिकल फ्यामिली भएको कारणले गर्दाखेरि त्यो मोमेन्टमा चाहिँ एकदम गाह्रो पनि थियो, तर इट मिन सो इम्पोर्टेन्ट। मैले सबै कुरालाई बिर्सिएर म सङ्गीतलाई नै के गर्छु र भन्दा हिँडेँ भनेर हिँडेँ। र त्यसको भनौँ न अहिले अब एउटा पोजिटिभनेस के छ भने, विभिन्न ब्यान्डहरू तपाईँ इन्स्ट्रुमेन्टलहरू पनि देख्न सक्नुहुन्छ, उहाँहरू पनि एउटा सबैलाई सिकाउनु त सकिएन होला म भन्छु, तर कतै न कतै उहाँहरू पनि हामीसँग इन्सपायर हुनुभएको छ भने, त्यो अहिलेको यो मोमेन्टमा इन्सपायर गर्ने पनि धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। र मलाई सजिलै भयो र फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि, अनि अहिले सबैजना यो क्षेत्रमा लागेर, जस्तै मेरै आफ्नै छोरा प्रिन्स नेपाली, त्यस्तै भाइ किरण नेपाली, त्यस्तै अहिले मनिष गन्धर्व, त्यस्तै गरी हाम्रो लोचनजी, लोचन रिजालजी, उहाँले त्यसमै पनि धेरै ठुलो कुराहरू गर्नुभएको छ। त्यस्तै गरी हाम्रो के अरे भरत नेपाली अङ्कल हुनुहुन्छ, त्यस्तै गरेर मनिष गन्धर्व भाइ हुनुहुन्छ, त्यस्तै गरेर अरू अरू थुप्रैजना हुनुहुन्छ जसले चाहिँ यसलाई प्रिजर्भेसन गर्नुपर्छ, लिएर जानुपर्छ भन्ने कुरा। एउटा सानो लाइटले हजारवटा लाइट बोलेपछि त्यो कोठा त्यत्तिकै उज्यालो हुन्छ, त्यो नै मलाई लागिरहेको छ। जस्तै हामीसँग हेमन्त भाइ हुनुहुन्छ सारङ्गीमा, एकदम धर्मजी हुनुहुन्छ, होइन, त्यही अनि अरू अरू यस्ता गुरुहरू त कति छन् जसले चाहिँ हामीले उहाँहरूको आशीर्वादले, उहाँहरूको यो हुन्छ नि एउटा मनन, उहाँहरूको यो दिगोपनले गर्दाखेरि सारङ्गी बचेको छ र मैले यसलाई लिएर संसारभरि घुम्न पाएको छु। जस्तो कतिपय अवस्थामा सारङ्गी जातीयताको चपेटामा परेको देख्नु भएको छ कि छैन, तपाईँले महसुस गर्नुभएको छ कि छैन? त्यो चाहिँ एकदम थियो, होइन, एकदमै थियो। मेरो पापाले पनि भन्नुहुन्थ्यो एकदमै गाह्रो छ योमा, हाम्रो यो जातित्वलाई चाहिँ सबभन्दा ठुलो कुरो मान्छेको कन्सियसनेस नै थिएन। हाम्रो सङ्गीतलाई यसरी माया गर्नुपर्छ, यसलाई यसरी लानुपर्छ भने कन्सियसनेस नभएपछि त्यो अब, र सँगसँगै हामी अब शिक्षाको कुराहरू छन् यसमा एकदमै इम्पोर्टेन्ट पार्ट। अनि त्यो सँगसँगै के छ भन्दाखेरि, त्यो मोमेन्टमा अब जस्तो गन्धर्व भनेपछि एक किसिमको गाउँदै समाचार लिएर हिँड्दै भनेपछि एउटा हेर्ने नजर पनि त्यति सफा थिएन जस्तो लाग्छ मलाई। तर त्यही पनि उहाँहरूले कहिले पनि अर्को बाटो नगएको त्यही चिजलाई स्ट्रगल गर्नु छ। म भन्छु के भने, म त काठमाडौँमा जन्मेको थिएँ, मैले त्यति स्ट्रगल गर्नु परेन टु बी भेरी अनेस्ट। तर मलाई थाहा छ गाउँमा, विभिन्न गाउँमा अहिले पनि हामी विभिन्न समाचार सुन्छौँ, होइन, विभिन्न त्यस्तो जातित्व एकदम हामी चाहिँ बाट चाहिँ धेरै पिछडेका छौँ, त्यो चाहिँ हामीले स्वीकार नै गर्छ। र मलाई जहाँसम्म लाग्छ, यदि त्यो कुरालाई बिर्सिएर, यदि हामीसँग भएको ट्यालेन्ट, हामीसँग भएको त्यो साङ्गीतिक वातावरणलाई चाहिँ
त्यो सही ढङ्गले हामीले प्रस्तुत गर्ने र त्यसलाई बजाउने भने प्रत्येक स्कुलमा एउटा सङ्गीत बज्न सक्छ, प्रत्येक स्कुलमा एउटा सङ्गीतकार जन्मिन सक्छ र प्रत्येक गाउँको त्यस्तो स्कुलमा तपाईँको ट्याम्कोदेखि लिएर सारङ्गीदेखि लिएर अरबाजदेखि लिएर तपाईँको कर्नालदेखि लिएर थुप्रै सनाईदेखि लिएर अरू सबै बाजा बज्न सक्छ। त्यो चाहिँ हामीले मनन गर्नुपर्छ। यो हाम्रो मातृत्वको एउटा बाजा हो, यसलाई प्रिजर्भेसन गर्नुपर्छ। यसलाई उहाँहरूको एउटा थोरै सिकाइबाट पनि प्रत्येक बच्चाहरू चाहिँ लाभान्वित हुन सक्छन् र भोलि भोलि गएर उहाँहरू बेकारमा ड्रग्सहरूमा यताउता फस्नु सक्दा एउटा नेपाली त्यसलाई बचाउन सक्छन्। अहिले हामीले त्यो चाहिँ मनन गर्न सक्छौँ जस्तो मलाई लाग्छ, यदि हामी चाह्यौँ भने। अब आज यहाँसँगको भेटको मौका पनि छ एउटा सारङ्गीको त सुन्छु। डेफिनेटली मसँग एउटा पुरानो सारङ्गी छ, यो चाहिँ लगभग एउटा बगेनोको हो र यसलाई चाहिँ म यसमा तारहरू पनि पुरानै किसिमको आन्द्राको तारहरू राखेको छ। मेटल तार मात्रै बजाउने, त्यसपछि अब आन्द्राकोलाई अलिकति पछाडि छोड्यो भन्ने हिसाबले। यो एउटा कन्सिडेन्ट के थियो भन्दाखेरि मेरो साथी चेलिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ फ्रान्क भन्ने फ्रान्सबाट हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई यो तारहरू चाहिँ उपलब्ध गराउनु भएको थियो। अनि म अब अहिले नेपालमा यो तार बनाउने मान्छेहरू पनि छैनन्, त्यसपछि हामीले धेरै कुराहरू स्ट्रगल स्टिल गरिरहेको छौँ, यसलाई कसरी हुन्छ प्रगति गर्नुपर्छ जस्तो लाग्छ। म तपाईँलाई एउटा पुरानो धुन सुनाउनु भइरहेछु। मिठो सारङ्गी बजाउनुहुन्छ हजुर, भनिन्छ सारङ्गीको र्याई र्याईसँगै रुने मान्छेहरू धेरै छन्। व्यक्तिगत रूपमा कहिले रुनु भएको छ? म मेरो आफ्नो व्यक्तिगत रूपले चाहिँ भन्नुपर्दा, जब देश रुन्छ, जब म पनि एउटा मानिसै हुँ होइन, मेरो पनि मन दुख्न सक्छ र डेफिनेटली म धेरैचोटि रोएको छु आफू एक्लै र विशेष गरेर सारङ्गीसँग चाहिँ म रुने गर्छु। कारण किन भन्दाखेरि यो धेरै पनि भएको छैन होइन, देशमा ठुलो आपतकालीन आएको थियो, त्यो बेलामा मैले म न्युयोर्कमा थिएँ, न्युयोर्कमा थुप्रै ठाउँमा चाहिँ मैले कन्सर्टहरू गरेँ यो देशको जुन आपतकालीनको बेलामा, र त्यो फन्डिङ कार्यक्रमहरू थियो, अनि त्यो मोमेन्टमा चाहिँ म धेरै नै मलाई धेरै गाह्रो भएको थियो। देशमा त्यस्तो हुँदाखेरि म आफै एक्लै धेरै रोएँ र अनि सारङ्गीसँगको मेरो सधैँ भाला कुसुरी हुन्थेँ, म सधैँ सोध्थेँ। त्यो एउटा गाना पनि थियो मेरो भाइ विश्व भाइले गाउनु भएको म सम्झिन्छु, त्यो बेलामा भन्नुभएको त्यो शब्दहरू, आज मेरो नेपाललाई कस्तो बैरी लाग्यो, उजाड सिउँदो काखरी तो कसको आँखा लाग्यो, दुध बग्ने दुधको सीमा
आज रगत बगेछ सधैँ घन्की बज्ने मादल आज बग्न छाडेछ पीरतीको गीत गाउँदै उड्ने डाँफे छरी बिलापको वेदनाले कठैभरि मरी आँसु बग्यो स्वयम्भूको हिंसा यहाँ देख्दा सगरमाथा थाकिसक्यो लास गन्दा गन्दा चिच्याउँदै नेपाल आमा भन्छिन् मुक्ति देऊ शान्ति दिन गौतम बुद्ध फेरि जन्म यी शब्दहरूले चाहिँ मलाई साह्रै सुन्छन् होइन र मलाई जहाँसम्म लाग्छ देशको स्थिति र एउटा कता कता मलाई लाग्छ यो सतीले सरापेको देश भनेर मलाई चाहिँ पुरानो सुन्नेमा आउँथ्यो है साँच्चीकै कता कता हाम्रो जुन देश जसले हाँकेका छन् जसले देशलाई चाहिँ माया गरेका छन् एक किसिमको कता कता उनीहरूले फाटो पनि ल्याएको छन् देशमा पनि प्रत्येक नेपालीले आज बेसिक कुरालाई पाउनको लागि प्रत्येकचोटि धेरै स्ट्रगल गर्नुपर्ने अनि अब काठमाडौँको मान्छे अझ जैतै राम्रोसँगै बसेका छन् भन्छु म तर हामीले चाहिँ एउटा कुरा के याद गर्नु पऱ्यो भने यो पोल्युसन जुन चाहिँ छ काठमाडौँको प्रत्येक नेपालीलाई चाहिँ केही वर्षमा क्यान्सर ल्याउँछ भन्ने चाहिँ मलाई एकदमै डर छ किनभने पोल्युसनले हामी प्रत्येक दिन मरिरहेको छौँ प्रत्येक सेकेन्ड मरिरहेको छौँ यो चिजलाई चाहिँ कसरी सरकारले होइन यो देशमा बस्ने व्यक्तिले सोच्नु भएको छ र म आशा गर्छु एक दिन यस्तो दिन आओस् कुनै पनि धुलो नउडोस् यो देशमा र प्रत्येक घर घरमा हरियाली छाओस् र प्रत्येकलाई जुन मैले अघि भनेको जुन यो क्यान्सर रोग भनेको क पनि सुन्न नपरोस् भन्ने चाहिँ मलाई म आशा गर्न चाहन्छु साँच्चै यहाँ आफै सारङ्गीसँग रेटिँदा रेटिँदै देशले चाहिँ भनौँ न विशेष गरी सारङ्गी वा भनौँ वा इन्स्ट्रुमेन्टल म्युजिकप्रति गरेको अपहेलना जुन छ त्योबाट कतिको रेटिङ भएको छ म त्यति रेटिन पाइनँ बल कि यो सारङ्गीको जुन रेटाइबाट छ जो मान्छेले सारङ्गीप्रतिको एकदम नेगेटिभ पार्टहरू सोच्नुहुन्थ्यो त्यो ठ्याक्कै पल्टेको छ त्यो ठ्याक्कै पोजिटिभमा आएको छ मलाई जहाँसम्म लाग्छ किनभने कुनै पनि एउटा सङ्गीत नराम्रो हुनै सक्दैन र कुनै पनि एउटा मनदेखि गरेको सङ्गीतले चाहिँ कसैको मन दुखाउनै सक्दैन त्यही कारणले धेरै मान्छेहरू परिवर्तन भएको छ सारङ्गी प्रतीकको जुन एउटा पहिला ए सारङ्गी त हो नि भन्ने जस्तो सोच राखेका छन् तिनीहरूले एकदम पोजिटिभली ओहो सारङ्गी पनि यस्तो बद्ध रहेछ सारङ्गीलाई लिएर चाहिँ मान्छेले अहिले धेरै कुराहरू गरेको छन् जस्तो अहिले प्रत्येक विभिन्न ठाउँमा मैले कतिवटा डकुमेन्ट्री अब लगभग मैले थुप्रै यति भनेर त भन्नु म ठ्याक्कै अड्कल नसक्दिनँ बट मेरो एल्बमकै कुरा गर्नुहुन्छ मसँग 49 चाहिँ एउटा एल्बमहरू भइसकेको छ मैले एक्सपेरिमेन्ट गरेको र त्योभन्दा धेरै छ मलाई थाहा छ तर के गरिरहेको छ भने यो सारङ्गीबाट चाहिँ धेरै मान्छेले चाहिँ परिवर्तन जीवनमा पनि ल्याएको छ र हिजो भर्खरै सारङ्गी सिकेर म गरौँ किन गर्नु दुविधामा भएको मान्छेले अहिले राम्रोसँग घर चलाएका छन् राम्रोसँग एउटा युनिभर्सिटीको टिचर भएका छन् होइन राम्रोसँग त्यो सारङ्गी लिएर वर्ल्ड टुर गरेका छन् भनेपछि सारङ्गीलाई चाहिँ म एकदमै पोजिटिभली लिएको छु जस्तो नेपालभित्रको कुरा गर्दाखेरि सारङ्गी विशेष गरी लोकगीत सङ्गीतभित्र मात्र सीमित भएको हो पहिला त साँच्चीकै भन्नुपर्दाखेरि सारङ्गी चाहिँ साँच्चीकै लोकगीतमा मात्रै प्रचलित थिए अनि त्यसमा चाहिँ अलिक परिवर्तन ल्याउने भने मेरो बाबाले ल्याउनु भएको थियो रामचरण नेपाली जसले चाहिँ धेरै गानाहरू कालझैँ एकदम चलेका गानाहरू चाहिँ गर्नुभएको थियो होइन उहाँले सारङ्गीमा धेरै परिवर्तन ल्याउनु भयो र उहाँको एउटा म 1990 रेकर्डिङ भएको उहाँको एउटा साथीसँग मेरो पापाको झलकमान दाई त्यसपछि मेरो हजुरबाको मगर कान्छा नेपालीज्यूको बारेमा चाहिँ एउटा नर्वेको युनिभर्सिटी अस्लो युनिभर्सिटीबाट उहाँहरूको बारेमा पिएचडी गरिएको छ उहाँहरूको बारेमा लेख लेखिएको छ र एज वेल इन प्यारिसमा पनि भनेपछि हाम्रोलाई चिजलाई लिएर हाम्रो सारङ्गीलाई लिएर हाम्रो सङ्गीतलाई लिएर विभिन्न अरू देशका मान्छेहरू यसको एउटा किताब लेख्न सक्छन् भने हामीले पनि सक्नुपर्छ जस्तो लाग्छ होइन त्यही कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट पार्ट हो यसलाई कसरी लिने हामीमै डिपेन्ड छ जस्तो लाग्छ मलाई यहाँ कहिलेकाहीँ कल्पना गर्नुहुन्छ सारङ्गी बिनाको यहाँको जीवन म सोच्नुलाई अलिकति गाह्रै छ त्यो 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 बिना किनभने अहिले त मलाई यस्तो लाग्छ कि मेरो अब रेस्ट अफ लाइफ सारङ्गीसँगै होस् भन्ने चाहिँ मेरो सोचाइ छ
किनकि एकदमै एकदम इम्पोर्टेन्ट छ यो, त्यो बिना त म सोच्नु पनि सक्दिनँ. जस्तो नेपालमा सरकारी तवरबाट वा भनौँ चाहिँ जुन सम्बन्धित क्षेत्रहरू छन् उनीहरूबाटको यहाँको अपेक्षा के छ? मैले के अपेक्षा राखेको छु भने यो सारङ्गीलाई चाहिँ अझ एउटा राम्रो व्यवस्थित ढङ्गले आज हामी भायोलिनको अर्केस्ट्रा सुनिरहेछौँ भने एउटा सारङ्गी पनि राम्रो अर्केस्ट्रा हुनसक्छ. र मैले हालै 2 वर्ष अगाडि मैले सिंहदरबारमा 30 जना के अरे आर्मी उहाँहरूलाई चाहिँ नेपाली सारङ्गी सिकाएँ र उहाँहरूले बजाइराख्नु भएको छ त्यो यो त्यसलाई. र मलाई जहाँसम्म लाग्छ होइन, यो कुरा भनेको देशको सम्पत्ति हो, देशको यो गहना हो, होइन लाएर फ्याल्नु नभइकन यसलाई चाहिँ भित्तामा सजाएर पनि होइन, यसलाई प्रयोग हुनु पऱ्यो, जति सक्दो बज्नु पऱ्यो. र प्रत्येक नेपालीले एकदम छ नि एकदम प्राउडको साथ के भन्नु पऱ्यो भने यो मेरो देशको बाजा हो, म यसलाई बजाउन चाहन्छु र बजाउनु पर्छ भन्ने कुरा चाहिँ लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ. होइन यसको इम्पोर्टेन्सहरू मैले अघि भनिसकेँ धेरै नै छ, तर यसलाई लिने हातहरू हेर्ने आँखाहरू हाम्रो आनीजीले गाउनु भएको छ नि फुलको आँखामा फुल्ने त्यही हो. यसलाई यही हिसाबले हामीले अगाडि लिएर जान सक्यौँ भने अबको जेनेरेसनले धेरै कुराहरू परिवर्तन यसको बारेमा किताब यसको बारेमा धेरै कुराहरू जस्तै अहिले मैले भन्ने अस्लो युनिभर्सिटीबाट पनि उहाँहरूको बारेमा पिएचडी गरेको छ नि, हाम्रो नेपालीले पनि एउटा सारङ्गीको बारेमा एउटा खैँजडीको बारेमा एउटा डम्फुको बारेमा धेरै कुरा गर्न सक्छ. आज यहाँ टुङ्नाको साथमा पनि हुनुहुन्छ. हजुर, आज म यो सारङ्गीसँग टुङ्ना मलाई चाहिँ किन एकदमै इन्ट्रेस्ट लागेको बाजा छ. यो बाजामा चाहिँ एक किसिमको मलाई त्यसले थालिरहेको छ, यो एकदम तामाङ कम्युनिटीको र अहिले गुरुङ तामाङ सबैजनाहरूको उस मलाई चाहिँ एकदम मन परेको कारण किन भने विशेष गरेर मलाई सेलो पनि एकदम मनपर्छ. अनि एउटा कम्पोज गरेको थिएँ म, त्यो चाहिँ आज सुनाउन चाहन्छु. सम्झिनुहुन्छ र अनि उहाँको काम एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरिको भावनालाई प्रस्तुत गर्नु. उकाली बोराली
दिल त खुसी उत्कृष्ट वाद्यवादन अनि उत्कृष्ट स्वर थ्याङ्क यू यहाँको यो सङ्गम निरन्तर चलिरहोस् थ्याङ्क यू सो मच हजुर अब यहाँको योजनाको कारण कुराकानी गरौँ के कस्तो योजनामा हुनुहुन्छ एल्बमको तयारीमा हुनुहुन्छ हजुर अहिले म एउटा हाम्रो त्रियो फ्यामिली एउटा एल्बम गर्दैछु मेरो सानो अनि ठुलो छोरासँगको एउटा एल्बम गर्दैछु होइन त्यो एल्बम चाहिँ मैले अलिकति आफ्नो एथेन्टिक अलिकति हाम्रो लोक बाजा लाई नै बेस मानेर गर्दैछु त्यसमा अलि मादलहरू धिमे ढोलक अनि त्यसपछि आएर सारङ्गीहरू टुन्ना अनि त्यही कुरालाई चाहिँ अझै कसरी एथेन्टिक बनाउन सकिन्छ भन्ने त्यसमा लागिरहेको छु भने अनि एउटा साथीहरू हुन्छ यहाँ अहिले आउनुभएको उहाँको नातासा भन्ने नाम हो उहाँले चाहिँ लमजुङमा हुँदाखेरि सरी उहाँले चाहिँ म न्युयोर्कमा पहिलो उहाँले फन्डराइज गर्नुभएको थियो उहाँले आमा र उहाँ मिलेर एक सय राखेर $200 चाहिँ फन्ड राइज गर्नुभएको थियो त्यो फन्ड राइजबाट उहाँहरूले एक वर्षमा लगभग $70,000 उठाउनु भयो र लमजुङमा अहिले उहाँले 18 घर बनाउनु भइरहेको छ त्यसमा विभिन्न यहाँको नेपाली दाजुभाइहरू सबै मिलेर उहाँहरू काम गरिरहनु भएको छ म चाहिँ एकदमै आफूलाई भाग्यमानी थालेको छु नेपाल मातृभूमिको लागि हामीले के गर्न सकिरहेछौँ र उहाँ आफू नेपाली नभएर पनि विदेशी अमेरिकन भएर पनि नेपालको लागि यति धेरै कुदिरहनु भएको छ होइन उहाँको धेरै गाह्रो हुँदाहुँदा पनि उहाँले सजिलो हाँसेर प्रत्येक गाउँमा गएर सबैसँग भालाकुसरी गरेर त्यो घरहरू बनाउनु भएको छ अस्ति 3 घरमा उहाँले हस्तान्तरण गर्नुभयो अरू पनि बनाउँदै हुनुहुन्छ र अरू पनि उहाँहरूको आयोजना छ त्यसमा पनि म अलिकति पार्टिसिपेट हुनु पाउनु मलाई खुसी लागेको छ त्यस्तै गरेर त्यो प्रोजेक्टलाई भयो र अहिले स्पेसल्ली म अमेरिकामा बोस्टनमै पनि अब त्यो साङ्गीतिक स्कुल भएको कारणले गर्दा त्यहाँ पनि म सिकाइरहेको छु र सकेसम्म मेरो अब हुन्छ नि एउटा पार्ट लाइफ चाहिँ सङ्गीतमै के गरौँ भन्ने सोच छ र आउने जेनेरेसनहरूलाई चाहिँ के दिउँ होइन र यहाँ अहिले गरेको भनेको त्यो एउटा एल्बम भयो अनि अलिकति अब आफ्नै पारिवारिकहरू कुराहरू छन् र सँगसँगै धेरै परिवर्तन सोचिरहेको छु यहाँ अब यो नेपालमा म लगभग 2 जस्तो नहुँदाखेरि मैले धेरै परिवर्तन पाएको छु एकदम साङ्गीतिक माहौल पाएको छु र यसलाई चाहिँ एकदमै सबैजनाले किप इट गर्नुहोस् एकदमै इम्पोर्टेन्ट पार्ट हो किनभने हामी नेपाली जहाँ गए पनि सधैँभरि हाँसेका हुन्छौँ सधैँभरि हामीसँग आउने गेस्टहरूलाई चाहिँ एउटा भगवान् रूपले हामीले चाहिँ उहाँहरूलाई मानेका हुन्छौँ र यो सदैव यसरी रहिरह्यो भने हाम्रो देश चाहिँ फोहोर धुलो मैलो छ तर त्यो भित्र पनि एउटा यति स्वच्छ आत्मा र मन छ जो कोही पनि अट्न सक्छ त्यो चाहिँ सदैव रहिरहोस् भन्ने चाहिँ म शुभकामना गर्दछु विशेष गरेर हाम्रो दिपेन्द्रजित हजुरलाई अनि हाम्रो खड्का र सुमनजीलाई क्यामरामा हुनुहुन्छ उहाँहरू यति धेरै मिहिनेत गरिरहनु भएको छ तपाईँहरूको यो सूत्र जुन यो प्रोजेक्ट छ र यसलाई चाहिँ तपाईँहरूले सधैँभ यति नै साथ दिइराख्नुहोस् र आउने जेनेरेसनलाई र आउने कलाप्रेमी कलाको लागि समर्थन गरेर बस्नु भएको स्रष्टाहरूलाई यति धेरै सम्मानहरू दिनुभएको छ यो मेरो मात्र नभइकन यो सम्पूर्ण देशको नै एउटा सम्मान हो र त्यसको लागि म चाहिँ धेरै धेरै आभारी छु यहाँ निकै व्यस्त हुनुहुन्थ्यो छोटो लामो छ कति छ यहाँको बसाइ अमेरिकाबाट भर्खर मात्र फर्किनु भएको छ त्यसका बावजुद पनि कार्यक्रममा आइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अनि यहाँको जुन सोचहरू छन् हजुर त्यो पूर्ण रूपमा सफल हुन् हाम्रो शुभकामना यहाँलाई थ्याङ्क यू सो मच मलाई हजुरहरू पनि सबैजना हामी बिजी नै छौँ व्यस्तै छौँ र त्यो बापत पनि सम्झेर मलाई मेरो कुराहरू दर्शकमाझ राखिदिनु भयो त्यसको लागि सुमनजी त्यसपछि सुमनजी त्यसपछि खड्काजी हामी सबैजना यो यसरी नै प्रत्येक आर्टिस्टलाई तपाईँहरूले सम्मान दिनुहोस् यो मैले अघि भने जस्तै यो मेरो मात्र नभए यो देशकै सम्मान हो त्यसको लागि यति धेरै तपाईँहरूले काम गरिरहनु भएको छ त्यसको लागि हृदयदेखि धन्यवाद न भन्न सक्दिनँ थ्याङ्क यू सो मच दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ सारङ्गी वादक श्याम नेपालीज्यूसँग जाँदा जाँदै यहाँहरूका लागि छोड्नेछु श्याम नेपालीको यो सारङ्गीको धुन सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सब्सक्राइब गर्नका लागि
Oh.